प्रतिनिधि सभाको अहिले ताजा मत परिणाम आउन लागेको छ। प्रश्न विनयदी, प्रतिनिधि सभा प्रत्यक्ष तर्फको म भन्न गइरहेको छु। अहिलेसम्म हाल सम्बन्धमा म एक मिनटमा आइहालेँ सर, तपाईँहरू धेरै पैसा गरिदिनु होला। दर्शकबिन, अहिले सुनसरी क्षेत्र नम्बर एक प्रतिनिधि सभातर्फको प्रत्यक्षतर्फको मतगणनाको पछिल्लो ताजा परिणाम निर्वाचन अधिकृतको कार्यालय धरानले सार्वजनिक गर्न लागेको छ। तर यहाँ फेरि त्यहाँबाट अलिकति केही समय लाग्ने भयो भनेर अहिले माइकिङ भएको छ। दर्शकबिन, अहिलेसम्म लोकतान्त्रिक वाम गठबन्धनका उम्मेदवार मुकसाहाङ मेनाङबो प्रतिनिधि सभातर्फ उहाँको अग्रता छ दर्शकबिन, तर अब यो ताजा मत परिणाम जुन सार्वजनिक हुन लागेको छ यसले केही हेरफेर हुन सक्छ कि यो केही बेरमा नै थाहा पाइनेछ। अहिले निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिन लागे तापनि केही बेर फेरि सार्वजनिक अथवा परिणाम अथवा नतिजा सार्वजनिक गर्ने काम एकछिन फेरि रोकिएको छ। दर्शकबिन, यो सभागृह धरान 8 जहाँ निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ र यहाँ मतगणना भइरहेको छ, दर्शकबिन अब सार्वजनिक हुँदैछ। फेरि हालसम्म प्रतिनिधि सभातर्फ 10,407 मत गणना भएको छ अहिलेसम्म, र 10,407 मत गणनासम्मको मत परिणाम लिएर आएको छ। सम्पूर्णमा ध्यान आकर्षण गराउन चाहे गोलाकारभित्र 80 अथवा 2,463 ढल्केको छाता 1,903 हलो 1,184 लाउड स्पिकर 41 ढाका टोपी 14 कुखुराको भाले 16 बाघ सहितको खुकुरी 68 पाँचकुने तारा 52 गोलाघरभित्र घन्टी 1,848 पानीको फिल्टर 27 घन्टाघर 172 क्रस खुकुरी 35 चापाकल 22 पोते सहितको तिलहरी 5 पानीको जार 318 खरायो 1,301 सूर्यमुखी फुल 158 पुतली 8 छत्रे टोपी 7 सेलबटीको चाङ 19 र पुनः गरौँ चाहिँ एकचोटि गोलाकारभित्र 80 अथवा 2,463 ढल्केको छाता 1,903 हलो 1,184 लाउड स्पिकर 41 ढाका टोपी 14 कुखुराको भाले 16 डाप सहितको खुकुरी 68 पाँचकुने तारा 52 गोलाकारभित्र घन्टी 1,848 पानीको फिल्टर 27 घन्टाघर 172 क्रस खुकुरी 35 चापाकल 22 पोते सहितको तिलहरी 5 पानीको जार 318 खरायो 1,301 सूर्यमुखी फुल 158 पुतली 8 छत्रे टोपी 7
रतर्समिन अहिले यो ताजा मतपरिणाम आइसकेको छ र अहिलेसम्म अझै पनि लोकतान्त्रिक वाम गठबन्धन का उम्मेदवार नेकपा माओवादी केन्द्रका मुक्साम हाम्मेनाङ्बो मुकेशले प्रतिनिधि सभा सदस्यतर्फ अग्रता कायम राखिराख्नु भएको छ। उहाँ आजको मतगणना भएदेखि नै निरन्तर उहाँले आफ्नो अग्रतालाई कायम राखिराख्नु भएको छ र उहाँलाई नेकपा एमाले र जनता समाजवादी पार्टीको साझा उम्मेदवार अशोक कुमार राई दोस्रो स्थानमा रहेर उहाँलाई पछ्याइरहेको स्थिति छ दर्शकबिन। र तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार गोमा तामाङ सरिन जो चुनाव चिन्ह घन्टी छ तेस्रो स्थानमा उहाँ रहनुभएको छ दर्शकबिन। र यहाँ अहिले यो सभागृहको दक्षिणपट्टिको यो भागमा राजनीतिक दलका कार्यकर्ताहरू नेता कार्यकर्ताहरू शुभेच्छुक समर्थकहरू स्वतन्त्र उम्मेदवारका चाहिँ समर्थक शुभेच्छुकहरूको उपस्थिति छ। निकै कौतूहलता छ दर्शकबिन यहाँनिर आफ्नो उम्मेदवार आफ्नो पार्टीले उठाएको उम्मेदवारको मत के कसो आउला को अगाडि आउला भनेर यो कौतूहलता बोकेर चासो बोकेर यो अहिले रातिको समयमा पनि यहाँ ठुलो उपस्थिति हामीले देखिरहेका छौँ दर्शकबिन। तपाईँले कस्तो आशा अपेक्षा गर्नुभएको छ परिणामको? होइन, हामीलाई त पूर्ण विश्वास छ अहिले गठबन्धनको पक्षमा जनमत छ। हजुर, अहिले गठबन्धनलाई नै जनताले जिताएका छन्, मत दिन्छन् भन्ने पूर्ण विश्वासका साथ नै हामीले निर्वाचनमा सरिक भएको छौँ, सहभागी भएको छौँ। यो पटक यो क्षेत्रको एउटा नयाँ प्रेमी गतिशील र ऊर्जाशील जनसमुदायको मत पक्कै पनि हाम्रो गठबन्धनलाई हालेको छ, उहाँले दिनुभएको छ। र गठबन्धनको पक्षमा नै अब परिणाम आउँछ भन्ने पूर्ण विश्वास छ, मतपट्टिकै हेर्न बाँकी नै छ। चाहे जनताको अमूल्य मत गोप्य मतदान हो, मलाई लाग्छ गठबन्धनको पक्षमा छ मत। हुन त प्रारम्भिक रुझान हो यो, होइन? अहिले अरूतिरको उपत्यकाको पनि हेर्दाखेरि नयाँ पार्टी घन्टी चुनाव चिन्ह भएको प्रति अलिकति खालको रुझान देखिरहेछ, होइन? अलिकति यसले चाहिँ के छ, मतदाताहरूमा अलिकति जुन मूलधारको अथवा जुन परम्परागत हाम्रो पार्टीहरू थिए राजनीतिक पार्टीहरू त्योप्रति अलिकति मतदाताहरू केही रुष्ट भएको अथवा त्यस्तो केही सङ्केत हो यो? अलिकति जनताले नयाँपन त खोजिराखेको देखिन्छ, किनभने जनताले त 10 वर्ष 15 वर्षमा नेपाली जनताको ट्रेन के छ भने नयाँ नयाँ चिज खोजिराख्नुहुन्छ। 40 सालपछि 65-63 अर्को हो, अनि फेरि अर्को पछिको, त्यस कारण 10 वर्ष 15-20 वर्षमा चेन्ज आइरहेको छ, जनताले चेन्ज खोजिरहेको छ, नेपाली जनताले नयाँपन खोज्छ, त्यसले अन्ठा दिनु हुँदैन। अलिकति दलहरू पनि करेक्सन हुनुपर्छ भन्ने कारण देखिन्छ एउटा, र फेरि केही समयपछि जनताले नयाँपन खोज्छ। अहिले नै यसो भन्न सकिँदैन, राजनीतिक दलहरू घन्टीको एउटा वार अलिकति घन्टीमा अलिकति चाहिँ जनताको चाहिँ जनमत अलिकति डाइभर्ट भएको देखिन्छ। त्यसै भोलिको स्थिति हेर्दाखेरि यसले नै फेरि चाहिँ अब पुरै जनता डाइभर्ट भयो र राजनीतिक दलप्रति पुरै चाहिँ जनता चाहिँ इरिटेट भयो भन्ने मिल्दैन, जनताको एउटा खबरदारी हुनु होइन। घन्टीमा जनताको केही रुझान देखिँदा देखिँदैन, त्यो पनि पार्टी नै हो। तर हाम्रो जुन पार्टीहरू जुन थियो स्थापित पार्टीहरू जनताको अपेक्षा अथवा जनजीविकाका मुद्दाहरूलाई अलिकति छोड्दै गएर त्यो त्यतापट्टि अलिक रुझान भएको हो कि त्यस्तो भएको होइन? त्यो त भइहाल्छ नि, त्यसले त्यसो भन्नु मिल्दैन, एउटा इलेक्सनलाई त्यसो भन्नु मिल्दैन। 64 माओवादी आयो, धेरै पुरानो पार्टी कङ्ग्रेस र एमाले थियो, तर 64 माओवादी पार्टीले भुल गऱ्यो, 70 फेरि कङ्ग्रेस एमाले नै आयो। अब त्यसपछि यता गठबन्धन आयो, त भइ नै राख्छ नि त, कहिले एउटा दल हुन्छ कहिले अर्को दल हुन्छ। अहिले चाहिँ घन्टी भनेको त दलै त हो, जनताले हेरिहाल्छ नि, जनताले 2-4 वर्ष हेर्छ, 1 वर्ष हेर्छ, 6 महिनामै जनताले फेरि चाहिँ चिनिहाल्छ। त्यस कारण अहिले आत्तिनु पनि जरुरी छैन, दलको विकल्प दल नै हो, राष्ट्रिय दलहरू राष्ट्रिय पार्टीहरू छन्, कङ्ग्रेस माओवादी आदिहरू भनेको पुराना पार्टीहरू, देश जनता राष्ट्रको निम्ति राष्ट्रिय एजेन्डा मुद्दाहरू उठाएर आएको पार्टी हो, त्यसले अहिले यसको चाहिँ विकल्प अहिले हुन सक्दैन। तर तपाईँले अघि भन्नुभयो चाहिँ राजनीतिक दलहरूमा केही करेक्सन आवश्यक छ, होइन? त्यो त अब हामीले अहिले जुन संविधान नयाँ बनाएका छौँ, नयाँ सँगै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ, हिजो राजनीतिक परिवर्तनलाई लड्यौँ, अब अहिले आर्थिक परिवर्तन गर्नु छ हामीले, त्यस कारण समृद्धिको लागि, विकासको लागि, श्रम र उत्पादनको लागि चाहिँ दलहरू नेता कार्यकर्ताहरू चाहिँ अलिकति सोचिनुपर्छ। र अब हाम्रो पाइला त्यो पोलिटिकल इस्युको लागि हुन्थ्यो, संविधान लेख्ने गणतन्त्र ल्याउने कुरामा हुन्थ्यो भने, अब चाहिँ उत्पादन श्रम समृद्धि र आर्थिक क्रान्तिको लागि हुनुपर्छ। यो कुरोले हामीले अलिकति तर ढङ्गलाई पक्रने बित्तिकै मलाई लाग्छ दलहरूप्रति अलिकति क्वेसन उठिराखेको छ, यो सबै कुरो हल गरेर जान्छ। थ्याङ्क यू, हस्, थ्याङ्क यू, धन्यवाद।